रामचन्द्र पौडेलको छोरा जस्तोले त यो देशमा भविष्य देखेन भने अरू जनताको छोराछोरीले चाहिँ के देखेर बसिदिनुपर्ने? अनि नोकरले पानी लिएर आयो, पानी सुन भइदियो, हेर्नुहोस् ढिका भइदिइहाल्यो, हेर्नुहोस् खाना ल्याउँछ खानी सुन भइदियो, ढिका जम्मै ढिका भयो, आफू बसिहाल जम्मै सुन, अनि आउँदा आउँदा छोरी चाहिँ हेर छोरी यस्तो भयो भने छोरी च्याप्प सुन भइदियो छोरी, भन्नु भएन कि अनि रुन थाल्यो, भन्नु भएन कि अब सिद्धि सिद्धेन अब भने यिनीहरूको पनि के छ त्यो दुर्गति अब के भयो त भने यिनीहरू चारैतिर पैसा कमाए, यहाँ लाड लानुपर्ने त्यहाँ बसेर यिनीहरू नैतिकताको पाठ अस्ति शेरबहादुरजी चिल्लिँदै हुनुहुन्थ्यो चिल्लिँदै हुनुहुन्थ्यो के त भने चाहे त्यो चाहे नि टुरी खेलमा देउडा कार्यक्रममा उहाँ भन्नु तपाईँहरूको के नैतिकता कहाँको यस्तो भाड्ने, त्यस कारण उहाँले भन्नु सक्दैन अब त हुँदा हुँदा यिनीहरू कहाँसम्म पुगिसकेका छन् भने यिनीहरूको चाहिँ अनुहारमा क्यारेक्टर आउने पनि हो भने अनुहार नआएर क्यारेक्टर आउने कोही पनि अनुहार चाहिँ ऐनागर उभिन सक्दैन यिनीहरू। नमस्कार दर्शकबिन, हामी आज एउटा अद्भुत व्यक्तित्वसँग सानोतिनो कुराकानी गर्दैछौँ। इतिहासमा नेपाली काङ्ग्रेसको इतिहासमा एउटा ठुलो योगदान दिएको पात्र, झन्नै आधा शताब्दी योगदान दिएर आज उहाँ नेपाली काङ्ग्रेस पार्टीबाटै तटस्थ भएर र तटस्थ आन्दोलनको अभियानको प्रमुख अभियन्ताको रूपमा आज प्रस्तुत हुँदै गर्नुभएको एउटा अद्भुत व्यक्तित्व नुवाकोट निवासी खेमराज सेनाईसँग आज हामी आफ्ना अन्तरङ्ग कुरा गर्नेछौँ। स्वागत छ खेमराज सर। नमस्कार, धन्यवाद। तपाईँ त लामो समयसम्म नेपाली काङ्ग्रेसको राजनीतिमा भिज्नुभएको व्यक्ति, त्यो पनि किशनजी जस्तो उत्कृष्ट व्यक्तित्वसँग साथमा रहनुभएको, किशनजीसँग तपाईँका थुप्रै किस्साहरू हामीले सुनेका छौँ र आज किशनजीलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? सम्झिनु पर्दा तपाईँले जुन मलाई भूमिका बाँध्नुभयो पाठकजी, राजेन्द्रजी, पहिल्यै भनिसक्नु अद्भुत मान्छे भनेर म त्यत्रो अद्भुत मान्छे चाहिँ होइन। अब किशनजीको विषयमा सम्झिँदाखेरि त अब के भनेर कहाँबाट सम्झिने, हेर्नुहोस् उहाँलाई, उहाँ धेरै ठुलो व्यक्तित्व, कुन हिसाबले सम्झिने, उहाँ महान मान्छे र त सम्झिँदाखेरि त अब त चाहिँ नि एउटा भाव बिहोर होइन्छ, भन्नु होइन कि त्यस्ता मान्छेहरूको पनि नेपालमा जन्म भएको थियो, त्यति निष्कलङ्क मान्छे, त्यस्तो मान्छेहरूको पनि नेपालमा जन्म भएको थियो यो देश। यो देशको सबैभन्दा विडम्बना के हो त भन्नुहुन्छ भने यो देशमा कस्तो भयो भन्नुहुन्छ भने अन्त पिँढी सम्हाल्ने मान्छे आउँछ, हाम्रो देशमा चाहिँ के भयो भने त त्यो मान्छे जन्मिदिएन, के भयो कुन्ने कुरा, जस्तो लक्ष्मीप्रसाद देवकोटा मरेर गयो त लक्ष्मीप्रसाद जन्म किन जन्मेन अर्को, लेखनाथ मरेर गयो लेखनाथ जन्मेन अर्को, विश्वेश्वर मरेर जानुभयो विश्वेश्वर अर्को जन् निस्किँदैन, र कृष्णप्रसाद भट्टराई मरेर जानुभयो कृष्णप्रसाद भट्टराई अर्को निस्किएन, अरू देशमा पिँढी सम्हाल्ने मान्छे निस्किन्छन् र यो देशमा के भयो त भनेदेखि चाहिँ उनीहरूले जुन साधकी हिसाबले जुन प्रतिपात गरेर गए त्यो प्रतिपातको उल्टो हिँड्ने के त मान्छेहरू चाहिँ के त भने उहाँले पैदा गर्नुभयो र विधिको विडम्बना के त भनेदेखि चाहिँ नि छोरालाई गुरुकुल चाहिँ युधिष्ठिर बन्न भनेर पठाएको, छोरो फर्केर आउँदा चाहिँ दुर्योधन भएर आयो, हेर्नुहोस् र त्यो सिलसिलामा गर्दाखेरि अब सम्झना मात्रै हो यस्तो हुनुहुन्थ्यो भनेर, अब हामीले त प्रत्यक्ष देख्यौँ। अब त यहाँ त आएर के त भनेदेखि चाहिँ काङ्ग्रेसमा त कस्ता मान्छे आयो भने महाअधिवेशनको प्रतिनिधिले विश्वेश्वर बाबुको फोटो देख्दाखेरि यो च्याङ्रे बुढो को रहेछ, यो फोटो कहाँ देखे जस्तो लाग्छ यो मान्छे भन्ने मान्छेहरू पनि आए र त्यस कारण अब आएर के छ भन्नुहुन्छ भने मैले पनि धेरै वर्ष मेरो पहिल्यै काङ्ग्रेसमा हो र त्यस कारणले मैले काङ्ग्रेसको राजनीतिमा मैले चाहिने योगदान दिन नभनौँ, अब त्यस कारणले कुरा के त भने मलाई लामो समय लागेको हुँ र त्यस कारणले अब अहिलेको परिप्रेक्ष्यमा मलाई के भयो त भन्नुहुन्छ भने त्यहाँ वितृष्णा आयो, वितृष्णा आइसकेपछि काङ्ग्रेसको जुन विश्वेश्वर प्रसाद कोइरालाबाट जुन प्रतिपादित भएको चिजहरू केही पनि लागु भएन, केही पनि सिद्धान्त के त लागु भएन। विश्वेश्वर प्रसाद कोइरालाबाट के भनिएको थियो भने कम्युनिस्टसँग मिलेर के नगर्ने त क्रान्ति शुद्ध नगर्ने भन्ने विश्वेश्वर प्रसाद कोइराला, 10 वर्ष ढिलो हुन्छ म विशेष म चाहिँ तिमीहरूसँग मिलेर म क्रान्ति गर्दिनँ भन्ने विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादित गरेका हामीहरू के भयो त भनेदेखि चाहिँ माओवादीहरू जस्तो पार्टीसँग पनि के त सहकार्य गरेर आफ्नो स्वार्थको लागि र चाहिँ जहाँ चाहिँ जुन देशमा नेता स्वार्थको लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि काम गर्छ त्यसको भविष्य त अन्धकार हुन्छ। त्यस कारणले अब यिनीहरूको अघिल्तिर अब त्यो नाम मात्रै बाँकी रह्यो
र चाहिँ कुन रूपले सम्झिने भन्दाखेरि अब तपाईँले जुन कुरा मलाई भनिदिनु भयो कुन रूपले सम्झिने भन्ने सिलसिलामा कुन रूपमा जाने त्यो पो त कुरा उनीहरूको नि धार्मिक त्यत्तिकै छ सांस्कृतिक त्यत्तिकै छ सामाजिक त्यत्तिकै छ त्यस कारण चाहिँ उहाँहरू महान व्यक्तित्व हो र सम्झिँदा भाव विहोर होइन त्यो कुरा तपाईँलाई यस्तो लाग्दैन जसरी किशुनजी प्रधानमन्त्री भएर प्रधानमन्त्री निवासमा पस्दै गर्दा एउटा सुराई एउटा टिनको बाक्सा एउटा छाता भिरेर जानुभएको किशुनजी जस्ताको तस्तै निस्किनुभयो प्रधानमन्त्री पदबाट निस्किँदा र अनि अर्को कुरा साथसाथै त्यस्तो त्यस्ता गुरुहरूको चेलाहरू आज प्रधानमन्त्री होइन एउटा सानो पद गाउँपालिकाको वडाको सदस्य अथवा अध्यक्ष भएर प्रवेश गर्दा गर्दै गर्दा प्रधानमन्त्री त कुरै छोडौँ प्रवेश गर्दै गर्दा चप्पल लगाएर फाटेको प्यान्ट लगाएर छिर्नेहरू काठमाडौँमा घर जोड्न सक्ने हैसियत बनाएर राम्रा गाडी चढ्न सक्ने हैसियत बनाएर निस्किन्छन् के उहाँहरूले दिएको प्रशिक्षण यस्तै थियो मैले अघि नै तपाईँलाई भनिसकेँ प्रशिक्षण दिन त एकथोक दियो हेर्नुहोस् त्यसमा भगवान् बुद्धले के त भनिदिन्छ चाहिँ उहाँले प्रवचन सिद्धाइसकेपछि आफ्नो काम गर्नुहोस् भन्नुहुन्थ्यो अरे किनभने उहाँको भनेको मतलब मेरो प्रवचनले यिनीहरूले केही फरक परेर होइन चोर्नीले चोर्न गइहाल्छ जाँड खेल्ने जाँड खाइहाल्छ जुवा खेल्ने जुवा खेल्छ उसको काम त छोड्दैन अनि भनिसकेपछि अनि भगवान् बुद्धले के त भन्दै भन्नुहुन्थ्यो तपाईँहरू आफ्नो काम गर्नुहोला भनेर नि र त्यसका प्रतिपादक दिनेले गरिदिन्छ बाबा यसो गर्नुपर्छ भनेर त्यो सिद्धान्त फलो नगरिदिएपछि त र त्यस कारण म तपाईँलाई आज ग्यारेन्टी साथ के भन्छु भने नेपालका तलब मानले कुनै पनि कर्मचारी कुनै पनि नेताको घर हुँदैन हेर्नुहोस् र त्यस कारण तपाईँहरू त अझ जुनियर हुनुहुन्छ हामीले त देख्यौँ त शेरबहादुरजीको हालतमा देखेकै हो रामचन्द्र पौडेलजीलाई देखेकै हो सबै हामीले देख्यौँ के थियो कसो थियो भन्ने कुरा र त्यस कारण पुराना कुरा गर्दाखेरि के तर के त भने जब मान्छे के त भने जन्मिएर त आमाको काखमै उसले दिशा गर्छ दुनियाँ गर्छ त्यो त पनि नजाउँ हेर्नु चाहनु तर कुरा के त भने नेतृत्वमा चिनिने के त उसको नैतिकताबाट नेतृत्व चिनिने हो हेर्नुहोस् आज तपाईँले जुन सुरुमै मलाई के त कृष्ण प्रसाद कसरी सम्झिनुहुन्छ तर यिनीहरू यति नालायक भयो कि यिनीहरूले कसरी नसम्झिने अब के त कस्तोसम्म अवस्था सृजना भयो त भन्नुहुन्छ भने पाँच पाँच पटक प्रधानमन्त्री वा शेरबहादुरजी भोलि तलमाथि परेर वर्दीवालाले छोड्यो भने उहाँ चाहिँ आफ्नो घरबाट बुला नीलकण्ठसम्म दर्शन गर्न जान नसक्ने त्यति यिनीहरूले सृजना गरे कसले सृजना गरेको थियो यो आफूले सृजना गरे हो र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा तपाईँले हेर्दा हेर्दा यिनीहरू लाज लाग्नुपर्ने किन लाज लाग्नुपर्ने भनेदेखि चाहिँ तपाईँको के हुन्छ भनेदेखि चाहिँ नि म त कहाँबाट पैदा भएको थिएँ आज आएर बाह्र रोपनीको तेह्र चौध रोपनीको कम्पाउन्डमा शेरबहादुरजी दरबारमा बस्ने हैसियत छैन उहाँको एउटा चाहिँ सच्चा मान्छे तपाईँको बिजनेस के हो त भन्दाखेरि नि त्यस कारण यिनीहरूले के गर्यो भने पार्टीलाई प्राली बनाए र यिनीहरू अब के त प्राली बना हुनाले यिनीहरू पार्टीका मालिक भए यिनीहरू यी मालिक भइसकेपछि राजनीति के छ भने जनतालाई के हेर्दा मजदुर बनाए अब प्राली भएपछि त पैसा कमाउनु पऱ्यो नि त मालिकले पैसा कमायो मजदुरले त केही पनि भएन त्यहाँ जनता मजदुर भयो यिनीहरू मालिक भयो र चाहिँ नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड र त्यस कारण नेपाली एमाले प्राइभेट लिमिटेड यिनीहरू प्राइभेट लिमिटेड बनाएर यो दुर्गतिमा देश लिएर आए लिएर आउनुको मतलब के त भने त्यसै कारणले मैले बारम्बार के भन्छु भने केही पनि गर्नु पर्दैन यदि भोलि सच्चा व्यवस्था आयो भने यिनीहरूलाई काहीँ केही नि सबैलाई ल समातै थुन्दै हुन्छ हेर्नुहोस् यो पैसा राज्य दोहन गरेर र तपाईँले आज विश्वमा के भएको छ त भन्नुहुन्छ भने टाउको निहुरिया छ किन निहुरिया छ भने संसारमा के गर्दैन त मन्त्रीले स्मग्लिङ गर्दैन मन्त्रीले मान्छे बेच्दैन मन्त्रीले मान्छे बेच्दैन हेर्नुहोस् हो मन्त्रीहरू तपाईँ सोध्नुहोस् त्यो पनि म भनिदिन्छु मन्त्रीले पैसा कमाउँछ कसरी कमाउँछ त भने मल्टिनेसनल कम्पनीहरू ल्याइदिन्छ देशमा लगानी गराउँछ दुनियाँ गरिसकेपछि त्यहाँबाट कमिसनहरू आउँछ र मन्त्रीको भावमा केही पर्छ त्यसलाई के छ म मान्दिनँ कमिसनलाई घुस मान्दिनँ हेर्नुहोस् व्हाइट कमिसन भन्छ तर यिनीहरूले के गरे त्यसको नाममा चाहिँ व्हाइट कलर क्राइम गरे यिनीहरूले के गरे भने जस्तो आज गोकुल बास्कोटाकै नाम आइराखेको छ खाइदिएँ भ्याइदिएँ कोही बोल्नेवाला छैन एक अरब खाएँ भ्याइयो अब यिनीहरू के भन्छ नाङ्गो भइसक्यो हेर्नु अब नाङ्गो भइसकेपछि एक लज्जा परित्यक्त सर्वत्र विजयी भयो त भन्छ कि एउटा लाज त्यागिसकेपछि सर्वत्र विजयी गर्छ अरे कि त्यही सबै विजयी भएको छन् यिनीहरूले सम्झिया छ के त भनेदेखि चाहिँ
कसैले पनि देखाएको छैन, तर सबैले वर्ल्डले वाच गरिरहेको छ। तपाईँले यहाँ याद गर्नुहोस् तपाईँले अहिलेको परिप्रेक्ष्यमा यो के तपाईँले व्हाइट कलर क्राइम गर्नेहरूलाई विश्वमा काहीँ पनि बाँच्नु हुँदैन हेर्नुहोस्। आज आएर जुन चाहिँ नि बङ्गलादेशको प्रधानमन्त्री इन्डियामा बास पाइन्ने त्यतिसम्म पनि यिनीहरूको त्यो हैसियत चाहिँ यिनीहरू गुमायो हेर्नुहोस्। खालि पैसा यिनीहरू खान्न पाउन्थे, यिनीहरू देश बनाउँछु भनेर नारा दिए, जनताले हो कि भनेर विश्वास गर्यो हेर्नुहोस्, हो कि भनेर विश्वास गर्यो। अनि विश्वास गरिसक्दाखेरि होइन रहेछ यिनीहरू त के त लुट्न आएर चाहिँ लुट्यो। अब अहिले त मैले भने लुट्ने त के लुट्ने, अब चाट्न मात्रै बाँकी रह्यो हेर्नुहोस्। र यिनीहरू लाज शरम केही पनि भएन, जनताले के भन्छ भन्ने त यिनीहरू गएन। र चाहिँ कुनै पनि देशमा के हुन्छ भने पदहरू बिक्रीमा हुँदैन हेर्नुहोस्, यहाँ प्रत्येक पदहरू बिक्रीमा, राजदूत बिक्रीमा, मन्त्री पद बिक्रीमा, बाबा टिकट बिक्रीमा, होइन आयो मन्त्रालय बिक्रीमा भयो, त्यस कारण टिकट बिक्रीमा भइसकेपछि किन्न सक्नेको जसले पर्चेज गर्न सक्छ त्यो पुग्यो, काङ्ग्रेस त पुगेन, एमाले पनि त्यही भयो, जसले पर्चेज गर्न सक्छ त्यो पुग्यो, पुग्यो नि सही, एमाले त पुगेन, माओवादी पनि त्यही भयो। त्यस कारणले चाहिँ अब यिनीहरूले के त भने पैसा कमाउँथ्यो, पैसा कमाए हेर्नुहोस्। हामीहरूले एसएलसीमा के त भनेदेखि चाहिँ नि अब यिनीहरूको यो दुर्गति भयो कि एसएलसीमा एउटा किङ मिदास भन्ने पढ्नु पर्थ्यो हेर्नुहोस्, किङ मिदास चाहिँ ऊ चाहिँ के त भने सुन चाहियो, सुनै सुन गर्दाखेरि चाहिँ ब्रह्माजी प्रकट भए भन्नुभयो, तँलाई के छ त इच्छा भन्दाखेरि मैले जे छोए पनि सुन्नुहोस् प्रभु तथास्तु भनिदिएको। अनि नोकरले पानी लिएर आयो, पानी नै सुन भइदियो हेर्नुहोस्, ढिका भइदिइहाल्यो हेर्नुहोस्। खाना ल्याउँछ खानै सुन भइदियो, ढिका जम्मै ढिका भयो, आफू बसिहाल जम्मै सुन। अनि आउँदा आउँदा छोरी चाहिँ हेर छोरी यस्तो भयो भने छोरी च्याप सुन भइदियो छोरी भन्नु भएन कि, अनि रुन थाल्यो भन्नु भएन कि, अब सिद्धै सिद्धैन अब भने यिनीहरूको पनि के छ त्यो दुर्गति अब के भयो त भने यिनीहरू चारैतिर पैसा कमाए, यहाँ लाड लानुपर्ने त्यहाँ बसेर यिनीहरू नैतिकताको पाठ। अस्ति शेरबहादुरजी चिल्लिँदै हुनुहुन्थ्यो, चिल्लिँदै हुनुहुन्थ्यो के त भने चाहिँ त्यो चाहिँ नि टुरी खेलमा देउडा कार्यक्रममा उहाँ भन्नु तपाईँहरूको के नैतिकता कहाँ गयो यस्तो भान्ने, त्यस कारण उहाँले भन्नु सक्दैन। अब त हुँदाहुँदा यिनीहरू कहाँसम्म पुगिसकेका छन् भने यिनीहरूको चाहिँ अनुहारमा क्यारेक्टर आउने पनि हो भने अनुहार नआएर क्यारेक्टर आउने कोही पनि अनुहार चाहिँ ऐनाको उभिन सक्दैन यिनीहरू हेर्नुहोस्। ऐनामा अनुहार मात्रै नआएर क्यारेक्टर आइदिने हो भने नि यिनीहरू कुनै पनि ऐनामा र विश्वमा यिनीहरूको त भेदभाव छ हेर्नुहोस्। आज म नाम नलिउँ, एकजना सहसचिव लेभलको मान्छे हेर्नुहोस्, आजमा 5-7 महिना पहिला के त भने उहाँ अमेरिका जानुभयो, ह्याज बिन सेभरल टाइम्स अमेरिका है, अप एन्ड डाउन गरेर नि मान्छे 5-6 महिना पहिला जानुभएको, उहाँ जहाँ न्युयोर्कमा जोन अफ केडी मिनर चाहिँ एउटा चाहिँ यसो हेरेर पासपोर्ट हेरिसके इमिग्रेसन अफिसर तपाईँ त्यहाँ उभिनुहोस् त भने अरे, है त्यहाँ उभिनुहोस् त भन्यो, किन भन्छ यो त्यहाँ उभिनुहोस् भनेर। अब पहिलोपटक गा मान्छे भए त आत्तिन्थ्यो, यो हाइराखे गइराखे त्यहाँ उभिन्छ उभि गएर। अनि त्यो चाहिँ नि के त भने इमिग्रेसन अफिसर अफिसर आएर के भन्नु भने तेरो नेपाली पासपोर्ट, या नेपाली पासपोर्ट हो मेरो नेपाली पासपोर्ट, अनि यो तेरो पासपोर्ट फेक होइन भन्ने हामीले कसरी विश्वास गर्ने, तेरो गृहमन्त्री जेलमा छ, भूतपूर्व गृहमन्त्री, तेरो गृह सचिव जेलमा छ भनेपछि ती जम्मै इस्यु गर्नेहरू जेलमा छन् भने तिनले इस्यु गरेका चिज यो तेरो के त फेक होइन भनेर कसरी विश्वास गर्ने। तपाईँले भन्न खोज्नु भएको न्यायालय साँच्चीकै यदि सच्चा हुन्थ्यो भने बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरू, सम्पूर्ण चाहिँ पद प्रतिष्ठामा बस्नेहरू जेलमा हुन्थ्यो भन्नु खोज्नु जेल होइन, एकदम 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 त्यो बेला आउँछ हेर्नुहोस्। केही पनि छैन आधार, बिजिनेस के छ भने बिजिनेस गर्ने चाहिँ खान नपाउने, बिजनेस गर्ने चाहिँ खान नपाउने, बिजनेस नगर्ने चाहिँ के त भन्ने चाहिँ नि अब त्यो त आले सान मकानमा पनि भनेपछि कहाँ आयो त्यो पैसा। अब त राजनीति नै सबभन्दा ठुलो बिजनेस भयो त्यो, मैले प्राली भयो भन्थेँ त, प्राली भयो के त, प्राली भयो भने मैले के, अनि तिनीहरू यिनीहरू पार्टीका होइन दलपति भए, यिनीहरू पार्टीका अध्यक्ष होइन हेर्नुहोस्, यी कुराहरू यिनीहरूले सोच्नु पर्थ्यो भन्नु भएन कि, कति हाउ मच भनेपछि यिनीहरू के रहेछ त भनेदेखि चाहिँ संसारमा यी लोभी भयो हेर्नुहोस्। त्यस कारणले म एउटा भनिदिन्छु तपाईँलाई, एउटा छोरो गुरुकुलमा गएर 10 वर्ष पढेर आएछ, गुरुकुलबाट आउने बित्तिकै बाउ घरमा आइपुग्यो 10 वर्षमा, अनि बाउ चाहिँ त महाविद्वान रहेछ फेरि, अनि म पढेर आएँ बुवा गएर गुरुकुलमा पढेर आएँ भनेर बुवालाई दर्शन शासन गऱ्यो, अनि गुरुकुलमा पढेर आएँ तँलाई म एउटा प्रश्न गर्छु,
के प्रश्न बुवा भनौँ न म जे पनि जवाब दिन्छु भनेपछि पापको बाउको नाम के हो भनेर सोध पापको बाउको नाम के हो भन् त त्यो त पढाएको छैन गुरुले ल तैँले त्यो नबुझेर नआएसम्म के त भयो हुँदैन भनेपछि फेरि फर्केर गयो गुरुकुलमा अनि गुरुको न बाटामा जाँदै थियो बाटामा एउटा चाहिँ नगरवधू फेला पऱ्यो हेर्नुहोस् त्यहाँ उपस्थिरहेछ अनि कहाँ जानुला भने मेरो बुवाले के त भनिदिनु चाहे नि यो पापको बाउको नाम मलाई आएन अनि त्यस कारणले त्यही भएर फेरि गुरुकुल जा पर्दैन मै सिकाइन्छु अहिले तँलाई भनेर त्यो बुलले नगरवधूले भित्र लिएर गए एक एक हुँदै हुँदै गइसकेपछि अब त्यो त्यो लुटपुटिँदै गयो त्यहाँ लुटपुटिँदै गयो है लुटपुटै गएपछि अन्तिममा गएपछि म त जानु पऱ्यो भने तैँले सिकिनस् पापको बाउको नाम के हो भने चाहिँ थाहा पाइस होला नि त भने भन त के हो भन्दा लोभ पापको बाउको नाम लोभ है अँ हो सृजना हुन्छ त्यस कारणले लोभ भनेको छ यिनीहरू के त लोभी भयो हेर्नुहोस् बुझ्नु भएन कि पापका नि बाउ यी त्यस कारण जुन काम गर्न भनेर पठाएको जनताको लागि अमन चयन गर्ने राज्यको मुहार फेर्न भने हिँडेका मान्छेहरू समाज बदल्न भनेर हिँडेको मान्छे आफै बदलिएछ आफै आफ्नै अब अनुहार हेरेर हेर्नुहोस् जनतालाई के दिए झुट्टो आश्वासन दिए बच्चालाई आमाले दुध भनेर चौलानी खुवाइ भने त्यो बच्चा बाँच्छ दुध भन्ने चौलानी खुवाउनु थाल्यो आमाले भने बच्चा बाँच्दैन होइन म र बच्चा त यस्तै यिनीहरूले पनि के भयो जनतालाई के भयो दुध भनेर चौलानी खुवाएर समाप्त भयो त्यस कारणले यदि यो देश राम्रो हुन्थ्यो भने एउटै मान्छे पाँच पटक प्रधानमन्त्री हुँदैन हेर्नुहोस् कहाँ विश्वमा सुन्नु भएको छ तपाईँले पाँचपल्ट प्रधानमन्त्री भयो अरे भन्ने सुन्नु भएको छ हामीले त हाम्रै देशमा सुनेको छौँ पाँचपल्ट होइन सातपल्ट पनि प्रधानमन्त्री हुन्छ भनेर इसीले भनिएको छ अरे त्यस कारणले तर अब उहाँलाई गएर अहिले सोध्यो भने पाँचपटक हुनुभयो मिस्टर के गर्नुभयो लौन लाठे भन्नु नि त राम्रो काम हुँदा छैन उहाँको एउटै भनाइ के छ भने मेरा आठ परियाहरू स्ट्रिट डगहरूलाई गड बनाई स्ट्रिट डगलाई गड बनाई मैले बाह्र पन्ध्र रुपियाँ कम्पाउन्डमा दरबार बनाएँ होइन मैले मेरो श्रीमतीलाई राष्ट्रिय भाउजू बनाएँ मेरो श्रीमतीलाई प्रधान चाहिँ के त मैले परराष्ट्र मन्त्री बनाएँ भन्दा केही पनि छैन ओली बाकै कुरा गर्नुहोस् तपाईँ सामान त काटेर उहाँले सुरु गरे होइन उहाँले काट्ने अरू को आउँछ अब हेर्नुहोस् चाहिने उहाँ त एउटा कम्युनिस्ट चाहिँको नेता कम्युनिस्टको नेता आज पाँच सात रोपनी कम्पनी दरबार बनाएर भन्नुभएको छ होइन र त्यसै उहाँलाई त्यो घर र त्यो भित्र बस्दा चाहिँ के हुनुपर्ने त भने आत्म पोल्नु पर्ने ती प्रत्येक घरका भित्ताहरूले प्रत्येक चिजले जिस्क्याउनु पर्ने तर उहाँलाई त्यो छैन तैपनि अन्धो भएर अझै धान्न भएको छ सुशासन दिन्छु के हो सुशासन उहाँहरूलाई थाहा छैन सुशासन दिनलाई थाहा छैन कापी जाँच्ने मान्छेलाई प्रश्न उत्तरको उनी जवाफै थाहा छैन त्यसले के नम्बर दिन्छ भन्नुहोस् त अनि तपाईँका पूर्व काङ्ग्रेसी साथीहरूलाई बेला बेलामा सोध्नुहुन्न हिजो रवि लामिछाने गृहमन्त्री बन्दै गर्दा तपाईँ चाहिँ सहकारीको दोष लागेको मान्छे गृहमन्त्रीमा बस्नु हुँदैन भनेर तपाईँकै पूर्व साथीहरूले चाहिँ संसदमा त्यत्रो हङ्गामा मचाउनु भयो त्यत्रो आवाज उठाउनु भयो आज त्यही भुटानी शरणार्थी प्रकरण र चाहिँ नि ललिता निवासदेखि लिएर त्यो के अरे कैलालीको के काण्डमा सबै मुसेकाहरू आज मन्त्री छन् अनि ती काङ्ग्रेसीहरूले बोल्नु पर्दैन आज तपाईँ के प्रश्न गर्नुहुन्छ यसलाई भएर त्यहाँ विश्वेश्वरको बाटोमा हिँडिदिया भए गणेशमान विश्वेश्वर कृष्णप्रसाद बाटोमा भेट्दै अब त काङ्ग्रेसको दुर्गति हुन्छ काङ्ग्रेसले अरूसँग मिलेर चुनाव लड्दैनौँ भनेर केन्द्रीय समिति बोल्नुपर्छ काङ्ग्रेस जस्तो पार्टीले काङ्ग्रेस भने के हो जन्मदाता पार्टी हो प्रजातन्त्रको त्यो पार्टी आज आएर यो निर्यमा के भन्छ उनीहरू कर्मले गर्दा आज महामहिम आज राष्ट्रपति हुनुभएको छ रामचन्द्र पौडेलजी शेरबहादुरजी संसारमा एक त के हुन्छ गणतन्त्रमा गठबन्धन हुँदैन तालमेल हुन्छ तालमेल पनि के हुन्छ भने चुनाव लडेर एक्लै एक्लै लड्छन् चुनाव लडेर आइसकेपछि बहुमत पुगेन भने अनि त्यो पनि सिद्धान्त मिल्नेसँग तालमेल गर्छन् सिद्धान्त मिल्नेसँग तालमेल गर्छन् तर यहाँ त के त चुनावमै गठबन्धन भइसकेपछि कतिसम्म देख्यो भने काङ्ग्रेसले गएर हत्या हत्यावटामा भोट मागेर देख्यो महामहिम अहिलेको राष्ट्रपति रामचन्द्रजीले गएर भोट माग्नुभयो प्रचण्डजी महाराजले उहाँले रुखमा भोट माग्नुभयो जो महाराजको नेतृत्वमा 8,959 काङ्ग्रेस मरे मारियो बाबा मलाई शुद्ध गोली हाने हो मेरो गाडीमा मैले उहीसँग मिलेर उहाँले गएर रुखमा भोट माग्नुभयो 25 वर्ष हाम्रो यो चल्छ भन्नुहुन्थ्यो त्यो बर्बाद भयो भनेपछि अब यिनीहरू स्वार्थको लागि
कोही राष्ट्रपति बन्नको लागि, कोही प्रधानमन्त्रीको लागि जे पनि गर्छन् भने, मैले त्यही बेलामा जब रेणु दाहाललाई गएर चितवनमा रामचन्द्रजी अनि शेरबहादुरजीले बोल्नुभयो त्यही दिनदेखि अब यिनीहरूलाई इतिहासले माफ गर्दैन, यी पापी रहेछन् भने त्यही बेला भन्ने हेर्नु यिनीहरू. अब यिनीहरूलाई के त भने आफ्नो स्वार्थ सिद्धान्तको, आफ्नो स्वार्थको लागि सिद्धान्त यिनीहरू भाँडमा जाओस् हेर्नुहोस्. सिद्धान्त के त यिनीहरू मतलब छैन. विशिष्टले के भन्यो मतलब छैन. कृष्णप्रसाद भट्टराईले के भन्यो मतलब छैन. आफ्नो स्वार्थ सिद्धि गर्ने जसरी पनि. विश्वेश्वर बाबुले बनाउनु भएको चेलाहरू, अब चाहिँ रामचन्द्र पौडेल जस्तो मान्छे, उहाँ अहिले सम्माननीय राष्ट्रपतिजी हुनुहुन्छ. अब यो देशमा थुप्रै नेताहरूले चिल्लाउँछन् कि समय समयमा यो देशका युवाहरू बाहिरिए, यो देशका युवाहरूले आफ्नो देशमा कुनै सम्भावना देखेनन्, यो युवाहरूलाई रोक्नुपर्छ, युवाहरूलाई यो देशमा चाहिँ नि उद्योगी बनाउनुपर्छ, व्यवसायी बनाउनुपर्छ, कृषक बनाउनुपर्छ, प्रशासक बनाउनुपर्छ आदि भन्दै गर्दा, रामचन्द्र पौडेल जस्तो स्थापित नेतृत्वले, नेताले जो महामहिम राष्ट्रपति पनि हुनुहुन्छ, उहाँको एक मात्रै सुपुत्रलाई लन्डनमा लगेर सेटलमेन्ट गर्नुभएको छ. लन्डनमा उहाँको त अझ हल्लामा 7-8-10 घर छ भन्ने पनि हल्लामा आएको छ. थुप्रै कम्पनी खुल्दै बन्द हुँदै र त्यसको आम्दानीहरू वाइट गरिँदैछ भनेर हल्लामा आउँछ. अनि तपाईँको मित्रलाई तपाईँ यो च्यानलबाट के भन्नुहुन्छ आज भन्नुहोस् त. होइन, उहाँ पहिला त होइन, अब मित्रै त नभनौँ, भन्दा सिनियरै मान्छे हो उहाँ है. त्यस कारण उहाँलाई लाज लाग्नु पर्ने, किनभने हल्ला किनभने त्यो गाभा मगर भनेले यो टेलिभिजनमा जीवनरामको एकतिर भन्थ्यो 5 घर छ भनेर, होइन. अब आएर के त भने उहाँ चाहिँ सादेकी हुनुभयो. गोविन्दराज जोशी चाहिँ के भयो त, घुसिया भयो हेर्नुहोस् हुनु होइन कि. त्यस कारण यो पनि डिस्क्रिमिनेसन के भयो त, उयो राणा पाला बाहुनले रैसी खाएपछि जात जान्छ भने त्यो कति रैसी खाए जात जान्छ भनिदिन्छ कि कुरा नि. कति घुस खाँदाखेरि चाहिँ नि घुसिया हुने हो, कति खाँदाखेरि. त्यस कारण सबै के त भने यिनले एउटा पनि राम्रो काम गरेन भने, यदि राम्रो काम गरिदिए अब रामचन्द्रजी, अब म राष्ट्रपतिजीले भन्दै अब चाहिँ अर्का कागजमा सही गर्छ, जुन आज ध्रुवलाल श्रेष्ठहरूले गएर चाहिँ मुद्दा दिनु भने गएर कृति हो त्यो त कृति हो नि. न अग्निप्रसाद सापकोटाले सब गरेछ सभामुख, अग्निप्रसाद सापकोटा छैन त्यतिखेर, त्यतिखेर त राष्ट्रपतिले गरेछ. जतिखेर तत्कालीन राष्ट्रपतिले गर्दाखेरि उहाँले चुनाव हारेर बहनु भएको छ, भैँसी यहाँ जिए पनि यिनीहरू राम्रो काम गर्न आएकै होइन हेर्नुहोस्. अर्काको नाममा उठाएको प्रस्तावलाई नाम काटेर साइन गर्ने राष्ट्रपतिलाई कृतेन भनेर के भन्ने भनेर ध्रुवलाल श्रेष्ठले भन्दै गर्नुभएको छ. त अर्को कुरा म तपाईँलाई भन्छु कि रामचन्द्र पौडेलको छोरा जस्तोले त यो देशमा भविष्य देखेन भने अरू जनताको छोराछोरीले चाहिँ के देखेर बसिदिनुपर्ने भने नि त. यिनीहरूले भने नि जनतालाई के गरे त, आफ्ना छोराछोरी त पारलाइहाले. मैले अघि नै भने बाबा, आमाले बच्चालाई दुध भने चौलानी खुवाइदिए हेर्नुहोस् न, यो दुर्गति हुन्छ र मान्छे. अनि जनताको छोराछोरी मरिरहेछ त, भोट मात्रै दिनुपर्ने होइन, दिइरहेछन् भोट दिइरहेछन्, किनभने यिनीहरूले सबै जनतालाई खान्न पनि बनाइदिए. अनि एक साथ राम्रोसँग खान पाउँछ, एक साथ राम्रोसँग खान पाउने भएन भने भोट हालिदियो हेर्नुहोस्. त्यस कारण यिनीहरूले सबैलाई अपराधी बनायो नि, आफूले मात्र अपराध गरेन नि हेर्नुहोस्. र त्यसै अस्ति पनि तपाईँ एउटा मैले भने अपराध गर्ने भन्दा अपराध सहने अपराधी, त्यो तपाईँ हामी सबै अपराधी भयो भने अब. तर यो देशमा के त, देशलाई चाहिँ के त भने प्रकृतिले सबै कुरा दियो, तर प्रकृतिले के गर्दैन भने राम्रो नेता दिँदैन हेर्नुहोस् चाहिँ भने नि. त्यस कारण यो यो दुर्गति आज आएर के त, नेपाली हुँ भनेर हिँड्दाखेरि शिर निउरिनु भयो हेर्नु भन्नु भएन कि. त्यस कारण पहिला पहिला हामीहरू हिँड्दाखेरि हङकङमा सानो मिस्टेक गरिसक्यो, सानो मिस्टेक गरेँ, गरिसकेपछि पुलिस आयो हेर्नुहोस्. भनेपछि एकैचोटि त्यसले मलाई के गर्यो भने चाहिँ नि, हाम्रो त अनुहार त इन्डियनसँग मिल्छ, यो इन्डियन भनेको चाहिँ गरी आएर है, नो आई एम नट इन्डियन भने मैले, देन यु मस्ट बी पाकिस्तानी भन्यो त्यसले, नो आई एम नट ए पाकिस्तानी, देन वेयर यु फ्रम भन्यो, अनि मैले आइएम फ्रम नेपाल भन्छु. ओ, नेपो म्यान इज गुड म्यान, कमन यु डिड सम मिस्टेक हो के भनेर चाहिँ त्योसम्म थियो हेर्नुहोस्. आज नेपाली भइसकेपछि के आयो त भनेदेखि चाहिँ, यो सबैभन्दा स्मग्लरको देश, अराजक मन्त्रीहरूले स्मग्लिङ गर्ने देश, मन्त्रीका छोराहरूले सुन स्मग्लिङ गर्ने देश, मान्छे मान्छे मान मान्छे मार होइन उपराष्ट्रपति मान्छे मार्नेहरू मन्त्री हुने देश भनेपछि त्यसमा गनियो के भन्नु भएन कि. त्यस कारण अब अहिले आएर के त भन्नुहुन्छ भने हेर्नुहोस्, छैटीमा देउताले लेखिदिने होइन, नेताले लेखिदिने हो हेर्नुहोस्. नेताले पैसा कमाउने होइन,
इतिहास कमाउने हो, हेर्नुहोस् इज्जत कमाउने हो, तर यिनीहरू पैसामा गए। अनि पैसामा गइसकेपछि अब के भयो त भने, यो सरकार भन्छ अहिले के सरकार त भने, अपराधी अपराधीको सरकार र त्यसमा अपराध जोगाउनको लागि बनेको सरकार। अनि यिनीहरूको पदको लागि किन मुहाउ गरे त भन्दै, त्यहाँ पदबाट गा भोलिपल्ट जेल जाइन्छ भन्ने के त, राम्रो काम त एउटा पनि गरेन। नगरी सब यिनीहरू जहिले पनि डर के भयो त, मैले मेरो पद यदि भएन भने त म जेल जान्छु भोलि। अनि यिनीहरूले जसरी पनि त्यो पद के गरेका छन् त, पदले यिनीहरूलाई छोडिसक्यो, बुझ्नु भएन कि, पदले यिनीहरूलाई बाई बाई गरिसक्यो, तर पनि जान्छ कि भयो त्यो पदलाई के गरेका छन् त, समातेर तर त्यो देश बनाउनु होइन, किन बनाउनु भने बाहिर निस्किने बित्तिकै त मलाई के गरिदिइहाल्छ त, म जेल जान्छु, कुनै पनि सुरक्षा छैन, सुरक्षा छैन मेरो, जनताले कहाँ पत्याउँछ तपाईँहरूले, जनता सुसुप्त भएर भयो, जनता जनार्दन हो, जनता सुसुप्त भयो, सबै हेरिया छ जनताले, एकदम निकटतम के त हेरिया छ, जनता कहाँ त्यति लाटो छ, तपाईँ लाटो छैन नि जनता। यिनीहरूले तर के सम्झिएछ भने, जो अपराध गर्ने मान्छेहरूले के सब भन्छ भने, मलाई कसैले पनि देखाएको छैन भनेरै के गर्छ, ज्यान मारिने त्यही भन्छ। आज जुन अमेरिका घटना घटिरहेको छ, त्यो चाहिँ एउटा काफलेस के भन्नेले आफ्नो लेट लेडीलाई उसले भनिथाल्यो, अब अहिले थाहा छ उसलाई के त भने, भित्र पैसा मैले गर्न नहुने काम, पश्चाताप हेर्नु, र यिनीहरूलाई पनि प्रत्येकलाई के भन्छ, पश्चाताप के त सृजना भएको छ, बुझ्नु भएन कि, त्यस कारण यो धेरै दिन अब प्रलङ गर्दैन। यहाँ ठुलो विशाल एउटा चाहिँ राजनीति भूकम्प जाँदैछ, त्यो सुरुवात देउडा पर्वको दिन, के पर्व, गौरा पर्वको दिन, देउडा खेल्न जाँदाखेरि जुन आवाज आयो, त्यो आवाजलाई कम सम्झिनु हुँदैन। आज जुन देशमा एउटा देशको प्रधानमन्त्री एउटा मेयरसँग कस्तो खेलिरहेको छ, हिजो सुनिरहेको छु त्यो अनफलो गर्नु भनेर, नगर भन्ने मान्छे मोहन कार्की भन्दा जेल हाल्यो अरे, होइन, अनि कस्तो गणतन्त्र हो यो, नारा लाछ न ढुङ्गा हानेछ के, उसलाई जेल हाल्यो अरे। हुनसक्छ आज आएर साइबर क्राइम भनेर उल्का गरेको छ, आर्जु म्याडमलाई के लेखिदियो अरे भनेर ऊ जेल पऱ्यो अरे। हुनसक्छ तपाईँले भोलि सोध्ने मान्छे तपाईँ, म पनि जेल लान सक्छु साइबर क्राइम, उनीहरू त महान भइसके, यिनीहरू तानाशाह होइन भने तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, पञ्चायतमा पञ्चायतको संसद चलिरहँदाखेरिमा प्रतिपक्षको बेन्च देखाइदेऊ भन्ने नेता पनि पञ्चायतमा राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो रूपचन्द्र विष्ट, त्यति बेला पनि उहाँ प्रष्ट रूपमा पञ्चायतको विरुद्धमा बोल्नुहुन्थ्यो, कयौँ नेताहरूले पञ्चायतको विरुद्धमा बोल्थे, तैपनि पञ्चायतले टोलरेट गरेको थियो, पञ्चायत जस्तो एकतन्त्री व्यवस्थाले। तपाईँ बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछि पनिको यो रवैयालाई अहिले तपाईँले यो गणतन्त्र भन्न मिल्छ? मलाई यस्तो कुरा आउँछ, हेर्नुहोस् कुरा के हो भने, अब त अहिले आएर लौनी छोडेर पैदा गए श्रीमतीलाई ऊ पुरानो लौनी सम्झेर रुवा जस्तो भयो, हेर्नुहोस् हामीले पञ्चायत झ्यारौँ, हेर्नुहोस् बुझ्नु भएन कि, पञ्चायत त सोनै उपर छ, हेर्नुहोस् हामीले अहिले जुन हालत हुन्छ नि, जस्तो पुरानो लौनी छोडेर नयाँ लौनी कहाँ कहाँ गएपछि त्यहाँ दुःख पाइसकेपछि अनि त्यो रुन्थ्यो कुहाँ कुहाँ पुरानो रौरी सम्झेर, त्यो पनि सिद्धियो यो पनि सिद्धियो पुरानो ठिक थियो भनेर, अहिले अहिले मैले भन्न थालेँ, तपाईँले भन्न थाल्नु भयो, पुरानोलाई बिर्साउन सकेन, त्यो बेला नम्स क्रिएट भइसकेको थियो, हेर्नुहोस् राजनीतिक नम्स क्रिएट भएको थियो। हिजो एउटा आएको छ 366 उद्योग सृजना भएर छ, हेर्नुहोस् है, उद्योग सृजना भएर छ, कस्तो एक्टिभ प्रशासन थियो, हेर्नुहोस् शनिश्चरबारको दिन चाहिँ पिपलको बोर्डमा लिएर कालो कपडा चलायो भने घरमा पुलिस आउँथ्यो, कालो बोर्ड देखाउन आयो कि यो भनेर, त्यो त्यस्तो थियो एक्टिभ भन्ने सरकारी, हेर्नुहोस्। त्यस कारण हामी काठमाडौँबाट घर जाँदाखेरि घरमा चाहिँ पुलिस आइसक्थ्यो, हेर्नुहोस् किन आउनुभयो, कसो गर्नुभयो, कसो आउनुभयो, त्यस्ता प्रकारको प्रशासन त्यो बेलामा चाहिँ के त भने, कोही पनि तपाईँले आज पञ्च अरबपति भए थाहा छ तपाईँलाई, देखाएको छ पञ्च अरबपति भयो, यिनीहरू 30-34 वर्षमा तपाईँ अरबपति गनेर के त साध्य गर्न सक्नु, सबै प्राय सबै सबै अरबपति त्यो देख्नु भएको तपाईँले। त्यस कारण यिनीहरूले के तपाईँ डेढा यिनीहरूले कुरा बुझिया छ, हेर्नुहोस् अब यिनीहरू के छ भने, अब यिनीहरूले धानेर बसिया छ, बुझ्नु भएन कि, धानेर के छ भने परले छोडिदियो भने के त, बुझ्नु भएन कि, गाडीले साइड दियो भने सडकलाई गाडीले साइड दियो भने के हुन्छ, गाडी कहाँ पुग्छ नि, त्यस्तै यिनीहरूलाई पदले के गरिसकेको छोडिसकेका छन्, तै पनि यिनीहरू धानेर के त, र सुशासनको कुरा गरेका छन्, घरमा केही पनि छैन श्रीमतीलाई के गरिदिनु त, यसो यसो खाना पकाऊ भनिदिने, अनि गयो न, अब आज आज 3 महिना हुन लाग्यो, त्यो उनीहरूको चाहिँ संयुक्त विकृति आउँदैन, के गर्ने भनेको थिएँ। त्यहाँ अहिलेको अवस्था भनेको के छ भन्नुहुन्छ भने,
यति चाहिँ कमजोर अवस्था हेर्नुहोस् कहिले पनि तपाईँले देख्न पाउनुहुन्न र त्यस कारण यिनीहरूले अझै पनि धान्दै लगे भने राजेन्द्र बाबु अब के हुन्छ त यहाँ विशाल चाहिँ के त सोसियल विद्रोह हुन्छ हेर्नुहोस् आन्दोलन सोसियल आन्दोलन हुन्छ त्यो यस्तो हुन्छ कि कसैले सम्हालेर के त सम्हालिँदैन घुसफेट हुन्छ भइसकेको छ सबै पैसा छन् खुफिया एजेन्सीका मान्छेहरू त्यसले यिनीहरूले नसोचे हुन्छ कि अब नि अब धान्छु धान्छु भन्दा भन्दै र यिनीहरूले त अब के त भने कुनै पनि राष्ट्रले यिनीहरूलाई के गर्ने त बाँध्न दिने अवस्था पुग्यो त अब तपाईँलाई त प्रतिक्षरत भीषण आन्दोलनको चाहिँ नि प्रमुख अभियन्ता भनेर पनि सुनिन्छ नि आजभोलि प्रश्न पार मलाई त थाहा छैन अब तपाईँहरूले भने हो त्यो चाहिँ कुरा है मैले मेरो एउटै के छ भने राजेन्द्र बाबु अर्थ कुरा के छ होइन जिन्दगीमा मैले चाहिँ यसो गर्न परेन बुझ्नु भएन कि यसो गर्न नपरे हुनाले म प्रष्ट बोल्छु आरामसँग सोच्छु निर्धक्कसँग हिँड्छु देखेका कुरा भन्छु मैले मलाई किन आशा छैन जब आशा केही पनि हुँदैन भनेपछि कृष्णप्रसाद भट्टराई जस्तो मान्छेलाई मैले उतै सोफा उहाँ भए नि तपाईँको बुद्धि छैन भनिदिनु सक्ने मान्छे म बुझ्नुभयो त त्यस कारणले चाहिँ मलाई के छैन भने मलाई के त लोभले हो मान्छेलाई भने नि पापको भाउ लोभ मलाई लोभ कहिले पनि लागेन नलागेपछि म प्रष्ट बोल्छु अनि मलाई मान्छेहरूले पनि अहिले आदर गर्छन् अनि यो किन लाग्यो त भन्दाखेरि हुनसक्छ मान्छेहरूले मैले तपाईँले सुनाउनु आज बिहान एउटाले फोनमा सुनायो यो सम्पूर्ण चिजको के त नेतृत्व खेमरा सेनाले गरिरहेको छ भन्ने पो के हो भन्दा अब मलाई थाहा छैन हेर्नुहोस् बुझ्नु भएन कि के मैले त्यस्तो गरिरहेको छु पनि लाग्दैन हो देखेको कुरा मैले भन्दै हिँडेको छु बोलाएको ठाउँमा जान्छु भाषण गरिदिन्छु अर्थ लगाउने काम के त जसले गरोस् गरोस् तर मेरो नोसन क्लियर छ म राष्ट्रवादी मान्छे हुँ यो राष्ट्र जोगिनुपर्छ राष्ट्र जोगिनुपर्छ भ्रष्ट जानुपर्छ यो संविधान च्यातिनुपर्छ संहिता खारिज हुनुपर्छ भन्ने मान्छे म तपाईँ एउटा कुरा प्रष्ट बनाइदिनुहोस् न आज बजारमा चरेको पुरानो हल्लाको बारेमा म तपाईँले प्रश्न बनाएर आज सोध्छु तपाईँले थुप्रै चाहिँ तपाईँको पूर्व पार्टीको सभापतिको विषयमा धेरै कुरा बोलिसक्नु भएको छ धेरै किस्साहरू भनिसक्नु भएको छ तर एउटा दुईवटा किस्सा अझै बाँकी छ जस्तो मलाई लाग्छ कुनै दिन आरजु राणासँग बिहा गरेर बिहा सम्पन्न भइसकेपछि दसैँको टिका लगाउनलाई शेरबाजी र आरजु म्याडम गणेशमान सिंहको घरमा जाँदै गर्दा गणेशमान सिंहले टिका लाउन नमानेको किन टिका लाउन नमानेको भन्दै गर्दा जसका विरुद्धमा हामी जिन्दगीभरि लड्यौँ र त्यसैलाई आज घरभित्र भित्र्याएर त मसँग आशीर्वाद माग्न किन आउँछस् तँलाई के दिनु छ र अब बाँकी होइन तैँले जे गर्नु भुल गरिस् राणाको छोरीसँग बिहा गर्नु नै भुल थियो भनेर गणेशमान सिंहले भन्नुभएको थियो भन्ने एउटा किस्सा बजारमा बाँकी छ त्यसको बारेमा आज प्रश्न बनाइदिनुहोस् न प्रश्न त्यो चाहिँ कुरा मलाई थाहा छैन हेर्नुहोस् थाहा छैन कुरा चाहिँ के हो भने उहाँले चाहिँ नि बिहा गर्नुभन्दा पहिला कृष्णप्रसाद भट्टराईलाई सोध्नुभएको हो सोद्धाखेरि कृष्णप्रसाद कृष्णजीले के भन्नुभयो भने कृष्णजी सकेसम्म राणाहरू भने सोफिस्टिकेटेड फ्यामिली हुन्छ तेरो हाम्रो लाइफ चाहिँ ल्याङफ्याङ लाइफ छ हामीले खाने ठेगान पनि छैन सुत्ने ठेगान पनि छैन र त्यसमा सकेसम्म राणाको छोरी चाहिँ त्यहाँदेखि के त बिहा नगर बाबु हो कि एउटा साधारण लेडिज खोजेर बिहा गर भने चाहिँ थाहा छ त्यो गणेशमान कहाँ गएर के भयो भन्ने कुरा थाहा नभएको कुरा मैले के गर्ने त गर्दिनँ अब तपाईँलाई म एउटा कुरा अहिलेको सान्दर्भिक प्रश्नतिर म जान्छु कि तपाईँले अहिले 81 नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक र बृहत् पार्टीलाई त्याग गर्दै गर्दाखेरिमा अहिले एउटा अभियानको रूपमा खडा भएका दुर्गा परसाईलाई पूर्ण रूपमा समर्थन गरेर त्यो अभियानलाई अन्तिम टुङ्गोमा पुर्याउनु पर्छ भनेर लागिरहनु भएको छ यसको बारेमा के भन्नुहुन्छ होइन मैले के त भने मैले सबै मान्छे जतिसँग मैले सङ्गत गरेँ लोभी पापी स्वार्थी खालि अर्काकै पैसा मोज गर्ने लोभी पापी स्वार्थी भावनाले मैले के छ भने अब यो व्यवस्थाले यो देश राष्ट्र रहँदैन यही व्यवस्था रहिरह्यो भने सम्पूर्ण नेपाली भूतपूर्व नेपाली हुन्छन् र त्यसमा मैले के सोचेँ भने मैले दुर्गा प्रसाई कुनै मैले चिनिया मान्छे पनि थिएन तर उसको के त भने मलाई ब्यानर मन पऱ्यो राष्ट्र राष्ट्रियता नागरिक समाज बचाऊ भन्ने चाहिँ राजा राष्ट्रियता धर्म संस्कृति त्यो अहिलेको खाँचो थियो खाँचो भइसकेपछि एउटा मान्छेले परिचय गराइदियो परिचय गराउँदाखेरि मलाई के छ भने मलाई दुर्गा प्रसाई होइन रामबहादुर प्रसाई हरिबहादुर प्रसाई जोसुकै भए पनि एउटा जुजारु मान्छे चाहिएको थियो बोल्न सक्ने खट्न सक्ने मान्छे चाहिएको थियो र त्यस कारण मैले उसलाई के आशीर्वाद दिएको हो र पहिलो उसको आन्दोलनमा जाँदाखेरि पूर्वबाट जङ्गबहादुर चाहिँ के त सृजना भयो भनेर मैले भनिदिए हो त्यस कारण तर्क वितर्क भयो अस्ति एउटा चाहिँ नि
तपाईँ नै हुनुहुन्थ्यो एउटा चाहिँ नि बौद्धिक वर्गहरूको भेलामा दुर्गाजीले फेरि भन्थ्यो मेरो सल्लाहकार मेरो खेमराज दाई हो भनेर भन्यो है दुई तिन पटक खेमराज दाई भनिदियो र न त रत्न पार्कमा पनि के त उसमा चाहिँ नि भिगुनी मण्डपमा त्यो भन्या हुनाले त्यो भाव त्यस कारण मलाई के चाहिएको छ भन्नुहुन्छ भने यो व्यवस्था फ्याँक्ने मान्छे चाहिएको छ र त्यस कारणले जो आओस् मलाई पढिया लेख्या भन्छ पढिया नलेख्या मान्छे चाहिँ किन गा मान्छे त्यो पनि भन्छ मैले भने यो पीडना चाल के पढिया थियो त जङ उसले के जङ्गबहादुरले के पढिया थियो यो राजा महेन्द्रले के पढिया थियो भने के पढिया थियो र त्यसमा पढाइ मात्रै सबै कुरा होइन हेर्नुहोस् है के पढ्यो होइन उड्न सक्छ त्यस कारणले चाहिँ नि त्यहाँ वीर भग्या वसुन्धरा भन्छ कि जसले वीरता देखाउँछ त्यो के हो त त्यसैले गर्ने हो राज्य भन्ने कुरा र त्यस कारण त्यो हो त्यस कारण यो मान्छेले अन्यता नसम्झ्यो हुन्छ र त यो देशको लागि दुर्गा इज अपरिहार्य उसले पढोस् उस पूर्वको कुरा सान्नुहोस् अस्ति त्यही बौद्धिक समाजमै भनिदियो नि त उसले मैले मान्छे पिट्दिएँ मैले मान्छे लुट्दिएँ भने नि त तपाईँ हुनुहुन्छ नि उसले पूर्वको कुरा सबै गरिदियो नि वाल्मीकि रत्नाकर वाल्मीकि भन्यो भने उसले त्यो पनि भन्दै नेतृत्व तमाहरू लिनुहोस् म 10 करोड रुपियाँ के हेर्छु लगाइन्छु म त जान्छु खप्तर स्वामी त्यस कारण एउटै कुरा गरे चाहिँ माफिया भने कहीँबाट माफिया पाउ छैन बैङ ठग भने बैङ ठगा छैन र त्यस कारण यिनीहरूले के देख्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यिनीहरू आफू ठग त्यस कारणले चाहिँ नि एउटा चाहिँ नि मान्छेहरूलाई एउटा मान्छेलाई तिनजना मिलेर बोकेला कुकुर भनेर खायो नि होइन बोकु ल्याइरहेको छ एउटा मिले अब खानु पऱ्यो भनेर उ त्यहाँ यो यस्तो राम्रो कुकुर कहाँ ल्याउनु भयो दाई भनिदियो हो भाइ बोकु अर्काले बाटमा मिलेर बसिया थिए यस्तो राम्रो के त कुकुर कहाँ ल्याए तेस्रोले भनेपछि अनि बोकु छोडेर हिँड्यो कि कुकुर कुकुर ल्याएछु उहाँ त्यहाँ यिनीहरूले पनि के त भन्यो अब यो सच्चा मान्छे आयो यसले हामीहरूको पोल खोलिदिनु भयो भनेपछि आत्या छन् अत्यासी मलाई दिएर सेभरल टेलिफोन्स र तपाईँ यस्तो मान्छे भने तपाईँ चाहिँ म के मलाई चाहिँ ठुलो मान्छे बनाएको छन् किन किन भन्दाखेरि म उसको ब्यानर ऊ गऱ्यो गरेपछि म चाहिँ ऊ गरे हौ त्यत्रो म उसको कमिटीमा केही छँदा पनि छैन म सल्लाहकार पनि छैन त्यो तपाईँले चेक गरे हुन्छ तर म के त दुर्गा प्रसाईभन्दा जुजारुभर अर्को निस्क्यो भने म त्यसलाई पनि आशीर्वाद दिन्छु फेरि है मलाई के छ भने वायुक वायुक रुक यो संविधान च्यात्नु छ यो व्यवस्था फ्याँक्नु छ जनताले मुक्ति पाउनु छ त्यो देखेर चाहिँ मैले मर्न पाउनु परेको छ भन्नुभयो भने कि मलाई कुनै पदको आशा छैन कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन नराख फलको आशा नछोड कर्म वन्दन भनेर गीतामा भगवान् श्रीकृष्णले भन्नुभएको छ त्यो म त्यसैमा लागेको अब हेर्नुहोस् बिना स्वार्थ म लागेको छ तपाईँले आफ्नो मृत्यु अगाडि नै यो संविधान यो व्यवस्था समाप्त होस् भन्ने कामना गर्नुभयो अब थुप्रै विश्लेषकहरूले भनिरहनु भएको छ कि विगतमा पनि यो व्यवस्था यति समय रहन्छ उति समय रहन्छ अब जान्छ फलाना दिनमा जान्छ फलाना महिनामा जान्छ भन्दै गर्दा तपाईँलाई के लाग्छ अब यो व्यवस्था कति टिक्ला मोमेन्ट त्यो भन्नु नै म त यहाँ नि मोमेन्ट हेर्नुहोस् यो त के त भने यो व्यवस्था के भइसकेको छ भन्नु यो देश हेर्नुहोस् कसरी 9 वटा परिसूचनाको हुन्छ देश फेल हुने कन्ट्री फेल हुने त्यो 9 वटा पार गरिरहेको छ यसले अरू कन्ट्रीहरू फेल भइसके ती यो फेल भएको छैन हेर्नुहोस् यो भइसक्नु पर्ने हेर्नुहोस् यो भएको छैन कारण के त भने दुईवटा ठुला देशको बिचमा यो छ हेर्नुहोस् र सबैले दृष्टि दिएको छ भन्नुभयो होइन कि त्यो भएर मात्रै हो हेर्नुहोस् न त कुनै अब छैन त यहाँ केही पनि छैन प्रशासन छैन प्रशासन फेला पार्नुहुन्छ तपाईँलाई के अब पऱ्यो भने प्रशासन छैन न्यायालयको दुर्गति हेर्नुहोस् भन्नुभयो होइन कि संवैधानिक नियोगको प्रमुखहरू हेर्नुहोस् भन्नुभयो होइन कि त्यस कारण अब यहाँ त चाहिने हेरिसाध्य छ र हेरिसाध्य नि छ अब यहाँ त के त सबै कृत्रिम एउटा मैले कहाँ कहाँ सुनेको थिएँ मर्न मन लाग्यो होइन बिग किनेर खाएँ बिग पनि 2 नम्बर परेछ र मलाई लागेन भनेर नि त्यहाँ नेपालीको त्यो बिग किनेर खाँदा नेपाली नमर्ने भयो हेर्नुहोस् होइन नि त्यो जम्मै मिसावट राजनीति मिसावट र त्यस कारण अब हेर्नुहोस् चाहिने सिंहदरबार नाङ्गिएको छ भ्रष्टाचार झाङ्गिएको छ हेर्नुहोस् भन्नुभयो होइन कि अति शहीद गेटमा शहीद भन्ने एउटा उदय गजुरेले निकालिया छ होइन अब त्यसै आज शहीद रोइराखेको छ शहीद त कहाँ पुग्यो हेर्नुहोस् अहिले त्यस कारणले अब आएर के त भने ऊ एउटाले एउटा आछ कि सब भाइ तपाईँ त ल चाहिँ कार्टुन आछ तपाईँ त मर्नुभयो शहीद हुनुभयो हामी त तपाईँ जिउँदै भए भए त हत्या हामीले त आत्महत्या गर्न नि पाएनौँ भनेर नि यो स्थिति कसले बनायो भने यिनीहरूले बनायो जो राजनेता भनेर आज हिँडेका छन् यो राम्रो होइन र त्यस कारणले यसरी देश बिगार्न कसैलाई पनि के छैन त आफ्नो स्वार्थको लागि देश बिग्रिनु हुँदैन।
अब अन्तिममा यो व्यवस्था र यो संविधानको अन्त्य नै आगामी यो देशको र जनताको भविष्य हो एकदम चाँडो भन्दा चाँडो सम्पूर्ण सचेत नेपाली प्रत्येक पत्रकार प्रत्येक बुद्धिजीवी प्रत्येक पेसाकर्मी आज सडकमा आएर के त यिनीहरूलाई चाँडोभन्दा चाँडो बाई बाई गर्न सकेन यो व्यवस्था भनेपछि तपाईँले मैले भनिदिएको छ हामी भूतपूर्व नेपाली हुन्छौँ ल त्यही हो हस् समय र संवादको लागि धन्यवाद यहाँलाई पनि धन्यवाद